स्पेसली आज हामी यो अन्तर्राष्ट्रिय साहित्य समाज पोर्चुगलको 20 रचनावासन श्रृङ्खला अन्तर्गत पोर्चुगलको ऐतिहासिक सहर त्यो पनि यहाँको ऐतिहासिक दरबार भन्न प्रसिद्ध यो सिन्त्रा दरबारमा छौँ हामी। यहाँबाट हजुरहरूलाई एउटा प्रत्यक्ष रूपमा हाम्रो यो 20 रचना वाचनको कार्यक्रम सुरु गरिरहेको छौँ। यहाँनिर मैले आफ्नो रचना सुरु गर्छु। सुरुमा एउटा मुक्तकबाट मैले आफ्नो रचना सुरु गरेँ। अबको क्रममा मुक्त। झुटो रहेछ बाचा कसम, झुटो रहेछ बाचा कसम, बनावटी बिहा दियो, लुट्यो सारा खुसीहरू, चोट पीडा उपहार दियो, तिमी बिना कसरी बाँच्नु जिउन सक्दिनँ भन्दा, तिमी बिना कसरी बाँच्नु जिउन सक्दिनँ भन्दा, मदिरासँगै बिस अनि छुरा दियो, मदिरासँगै बिस अनि छुरा। अब क्रममा मुक्त भन्दा गजल भन्नु मन लाग्यो, अरे एउटा गजल भनौँ। गजल। सम्झनाका आँधीहुरी चल्यो कति कति, सम्झनाका आँधीहुरी चल्यो कति कति, प्रतीक्षाका रातहरू ढल्यो कति कति, छटपटाएर ऐठन परि पोल्टे फेर्दा, छटपटाएर ऐठन परि पोल्टे फेर्दा, सिरानीमा आत्माहरू जल्यो कति कति, सिरानीमा आत्माहरू जल्यो कति कति, अघिल्लोमा भुरा आगोका भुरा अगेनोमा छोपिराख्दा, आगोका भुराहरू अगेनोमा छोपिराख्दा, आफ्नै घर दलान जल्यो कति कति, आफ्नै घर दलान जल्यो कति।